सम्भवत आउँदो फरवरी महिनाको अन्ततिर सम्पन्न हुन गइरहेको मिरिक नगरपालिका चुनावको निम्ति मिरिकमा विभिन्न राजनीतिक दलहरूले राजनीतिक कसरत गर्न सुरु गरिसकेका छन्। यसैबीच टिएमसी सत्तासीन मिरिक नगरपालिकामा पुन एकपटक टिएमसी पार्टीले नै बोर्ड गठन गर्ने दावी मिरिक नगरपालिका अध्यक्ष एवं हिल टिएमसी चेयरम्यान एलबी राईले गरेको छ। विगत 5 सालसम्म नगरपालिका क्षेत्रमा गरिएको बुनियादी विकासलाई केन्द्र गरेर नै नगरवासीले टिएमसीलाई पुनः साथ दिने कुरामा आफू विश्वस्त रहेको धारणा व्यक्त गरे। उनले चुनावमा प्रतिपक्षी दलले भाग लिए पनि नगरवासी हितमा कार्य गरी उदाहरण पेश गरी सकेका टिएमसी पार्टीलाई नै जनताले रुचाउने दावी गरे। दार्जिलिङ म्युनिसिपालिटी मतलब त्यत्रो ठुलो 32 वटा वार्ड भएको म्युनिसिपालिटी, त्यहाँनिर 36-37 वटा काम पास भएको छ र कालिम्पोङमा 23 वटा वार्ड म्युनिसिपालिटी 23 वटा वार्ड भएको म्युनिसिपालिटी, त्यहाँनिर 36-37 वटा काम, दार्जिलिङमा 32 वटा भएको 65 वटा जस्तो काम पास भएको छ र दार्जिलिङ खरसाङमा हेर्दाखेरि 20 वटा वार्ड म्युनिसिपालिटी भएको, त्यहाँनिर 17-18 वटा काम पास भएको छ। आज हाम्रो मात्रै 9 वटा मात्रै बोर्ड वार्ड भएको म्युनिसिपालिटी म्युनिसिपालिटी पनि होइन, यो त मतलब 95 अथोरिटी, यहाँनिर एउटा रेकर्ड 207 वटा कामहरू पास हुनु भनेको कुरो यो सानो कुरो होइन र त्यसले गर्दाखेरि मिरिक म्युनिसिपल जुन किसिमले हामीले टिएमसी मतलब बोर्ड गठन गरेर जुन किसिमले मिरिकको मान्छेको सहुलियत दिएको छ, म विश्वस्त छु कि हामीहरू पूर्ण आशीर्वादी छौँ कि मतलब यो आगामी आउने दिनमा यो सब हेरेर मिरिकवासीले मिरिकको हितको लागि टिएमसी बोर्डलाई जिताउँछ भनेर हामीहरू मतलब फुल कन्फिडेन्समा छौँ। अब हामीले मतलब यो मतलब प्रत्येक जग्गामा हामीले पार्टीसँग मिटिङ गर्दैछौँ र मिटिङ गरेर हामीहरू 4 वटा म्युनिसिपालिटी दखल गर्ने पक्षमा छौँ र यसको लागि हामीहरू साथीभाइसँग सरसल्लाह गरेर यो नोटिफिकेसन हुनुभन्दा अगाडि नै हामीहरू मतलब उहाँहरूसँग सरसल्लाह गरेर दार्जिलिङको दार्जिलिङसँग मिटिङ गरेर कालिम्पोङको कालिम्पोङसँग खरसाङको खरसाङको साथीहरूसँग मिटिङ गरेर बसेर हामी यसको रणनीति अवश्य रेडी गरेको हुन्छौँ र मतलब हाम्रो साथीभाइहरू रणनीति रेडी गरिसकेको छ र यसमा हामीले के गर्नुपर्ने आज हामी राज्य सरकारसँग सम्पर्क गरेर यो विषयलाई पनि हामी अवश्य नै बातचित गरेको हुन्छौँ। हेर्नुहोस् यहाँनिर मतलब अब गभर्मेन्टको कतिवटा कुरो मतलब असुविस्ता हुन्छ, हो म सबडिभिजन भएपछि यहाँनिर धेरै कुरोको मतलब ट्रान्सफर होला र पनि यहाँनिर अब मैले देख्दाखेरि धेरै कुरोहरू हामीले यहाँनिर ल्याउन सक्यौँ। आज ल्यान्डी फर्मको हेर्नुहोस् अफिसहरू हिँडेर मतलब एसडिएलहरू सबै जम्मैजना आउनुहोस् सधैँ बिएलहरू अफिसमा आज एसडिएलहरू आएको छ, फुड एन्ड सप्लाईहरू यहाँनिर राम्रै भएको छ, इम्प्लोइमेन्ट एक्सचेन्जहरू मतलब राम्रै कुरो यहाँनिर मतलब जति हुन्छ हामीले ल्याउने कोसिस त गर्दैछौँ र मेन कुरो के छ भन्दाखेरि यहाँनिर जुन चाहिँ सबडिभिजन भएपछि सदर हस्पिटल बनिनु पर्ने मिरिकको लागि 100 बेडको मतलब सिएमले पहिला नै घोषणा गर्नुभएको थियो, यो विषयहरू हामी प्रोसेस गर्दैछौँ र प्रोसेस गर्दाखेरि मैले डिपार्टमेन्टसँग सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभएको छ कि पिडब्ल्युजीसँग यसको मतलब डिपिआरहरू इस्टिमेटहरू बनाउनु दिएको छु, पिडब्ल्युडीसँग बसेर हामी गर्छौँ र यसको लागि म एमआइसीसँग बातचित गर्छु पिडब्ल्युडीले कहाँसम्म उयस गरेको छ यो र ठुलो कुरो अब हस्पिटलहरू बनिनु यो हुँदै जान्छ मतलब एट अ टाइम त गर्नु सकिँदैन अब र त्यसले गर्दाखेरि हामी कोसिस गर्दैछौँ र जुन किसिम सबडिभिजन हुन्छ यसलाई फुल फ्लेज्ड सबडिभिजनमा आगामी आउने दिनमा हामी अवश्य लिएको हुन्छौँ। अहिलेसम्म हेर्नुहोस् जुन किसिमले मैले भने जुन किसिमले हामीले यहाँ अब इलेक्सनमा सबै पार्टीहरू सक्रियता त हुन्छ तर इलेक्सन जित्नु ठुलो कुरो होइन, जित्नु ठुलो कुरो होइन, इलेक्सन त हार्छ जित्छ तर अब मिरिकलाई कसरी बनाउनु पर्ने, हाम्रो मिरिकलाई कसरी स्याहार सुसार गर्नुपर्ने, मिरिकलाई के डेभलप गर्नुपर्ने त्यो ठुलो ठुलो कुरो होइन, चुनाउ जित्नु ठुलो कुरो होइन तर मिरिकलाई बनाउनु ठुलो कुरो हो र त्यसले देखि मैले अस्ति पनि भन्दै आएको छु। मैले हेर्नुहोस् पहिला पनि मैले योभन्दा अगाडि पनि 3 टर्म मतलब चेयरम्यानसिप गरेँ र यो टर्म समेर 4 टर्म हुन्छ र यो टर्ममा मैले जुन किसिमले मिरिक म्युनिसिपालिटीमा हामीले टिएमसी बोर्ड गठन गरेर जुन किसिमले मिरिकलाई विकास दिन सक्यौँ र जुन किसिमले मिरिकलाई सहुलियत गर्नु दिन सक्यौँ र मिरिकको मान्छेको बुनियादी सुविस्तामा हामीले इन्भल्भमेन्ट त्यो ठुलो कुरो हो र म चाहिँ लाग्छ मतलब योपालि मतलब हाम्रो म्युनिसिपालिटीमा हामी मतलब जित्नु त हामी सत्प्रतिशत जित्छौँ त्यसले गर्दा हामीलाई कन्फिडेन्स छ कि जुन किसिमले हामीले काम कुरो गरिरहेका छौँ र त्यो कुरो लिएर मतलब मिरिकको मान्छेहरू प्रायः त ज्यादातर मलाई लाग्छ मतलब अब ओपोजिसन अन्य राजनीतिक दल त भन्दैन तर जनसाधारण मतलब हाम्रो कामदेखि खुसी नै छौँ र त्यसले गर्दाखेरि हामीहरू मेरो इलेक्सनको लागि हामीहरू प्रिपेरेसन त भनिदिउँ न किनभने जुन किसिमले हामीले 5 साल काम कुरो गरेर
पब्लिकको मन जित्ने काम गर्यौँ, पब्लिक समस्तमा हामीले जनसम्पर्क गर्ने जुन किसिमले कोसिस गर्यौँ, यो सरकारको मतलब बोर्ड गठन भएकोले, टिएमसी बोर्ड गठन भएकोले गर्दाखेरि त्यसले गर्दा हामी कन्फिडेन्स छौँ, हामी भोट चाहिँ जित्छौँ भन्ने कुरो। र अरू पार्टीले मतलब सक्रिय त गर्छ, त्यो उहाँहरूको मतलब पोलिटिकली होस् त्यसलाई भन्नु, मेरो टिप्पणी गर्नु केही पनि छ, त्यो इलेक्सनमै देखाइजाल। र पनि अब हामीहरू जुन किसिमले प्रिपेयर गरेको छौँ र हामीले जुन किसिमले बोर्डले काम कुरो गऱ्यौँ र जुन किसिमले हाम्रो टिएमसी बोर्डले काम कुरो गऱ्यौँ, र मैले अघि पनि भनिहालेँ, मैले ती तिनपल्ट चेयरम्यानसिप गरेर आएँ, तर जुन किसिमले यो पालिको हामीले टिएमसी बोर्ड गठन गरेर राज्य सरकारको जुन चाहिँ एउटा बोर्ड गठन गर्यो, र त्यसले गर्दाखेरि मिरिकमा हामीले धेरै कुरो गर्ने मौका पाएको छौँ। र आगामी आउने दिनमा मैले आशा राख्छु कि हामीले थुप्रो कामहरू मतलब हातमा लिएको छौँ, र मिरिकको विकासको लागि, मिरिकको राम्रो उसको लागि चाहिँ मिरिकवासीले योपालि टिएमसीलाई नै फेरि एकपल्ट मौका दिन्छ भन्ने कुरो हामीले आशा गरेको छौँ। सर, यो पाँच सालको अवधिभित्रमा है सरले जनताले लाभ पाएछ। अब हेर्नुहोस्, योपालि हेर्नुहोस्, अब म्याक्सिमम् तपाईँले हेर्नुहुन्छ भनेदेखि हेर्नुहोस्, आज कुनै पनि इलाकामा हामीले प्रत्येक जग्गामा हामीले मेस्टिक रोडहरू, फुटपाथहरू राम्रोसँग एउटा बनाउने मौका पायौँ। आज मिरिकमा लाइटको जुन किसिमको प्रबन्ध थिएन, लाइटहरू हामीले लगाउने र पानीको पनि जे जति हुन्छ हामीले मतलब गर्ने मतलब होस्। आज हेर्नुहोस्, प्रत्येक घरलाई, प्रत्येक मिरिक नगरवासीलाई एक एकवटा मतलब पक्की घर दिनु भनेको एउटा सानो कुरो होइन। र आज मतलब यो कुनै पनि म्युनिसिपालिटीमा यस्तै किसिमको भएको छैन कि घर उब्रिएर पनि मतलब हामीले ब्याक गर्नु पर्यो। आज मान्छे लाने मान्छे 200 जस्तो घर हामीले आज ब्याक गर्नु परेको छ, हामीले बेनिफिसियरी नै पायौँ। प्रत्येक वार्डमा हामीले प्रत्येक वार्डको मतलब जाँदाखेरि प्रत्येक वार्डमा हामीले आज घर दिनु सक्यौँ, मतलब मान्छे लाने मान्छे पायौँ। यस्तो किसिमको मतलब डेभलपमेन्ट त मतलब कुनै बङ्गालमा अहिलेसम्म भएको छैन होला, यो म्युनिसिपालिटी, मिरिक म्युनिसिपालिटी सरेर। यो एउटा एकदमै ठुलो उपलब्धि कुरो हो। र आगामी आउने दिनमा हामीले मतलब धेरै कुरो काम गर्ने। आज हेर्नुहोस्, अस्ति पनि मैले एउटा एक्सपान्सन गरेको थिएँ जुन चाहिँ यो द्वारे सरकारको कामहरू भइरहेको छ गभर्मेन्टबाट, र आज द्वारे सरकारको जुन स्किमहरू पास भएको छ त्यो एउटा रेकर्ड। मैले यहाँनिर अब उयस भएपछि टिएमसी गभर्मेन्ट आएपछि यहाँ एउटा सब्मिसन दिनु ठुलो कुरो हो, र एउटा मतलब यहाँनिर आज कलेजहरू, हाम्रो इन्जिनियरिङ कलेजहरू खोलिएको छ, यो एउटा ठुलो उपलब्धि त भएर जाँदैछ नि। र अरू गभर्मेन्टले भन्दाखेरि आज ठुलो यहाँनिर धेरै कुरोहरू विकास त भएर जाँदैछ, र पनि आज मतलब थुप्रो कुरो बाँकी नै छ। यो र यो आस्ते आस्ते हामी गभर्मेन्टसँग मेरोको के आपूर्तिहरू छ यो विषय लिएर हामी अवश्य गभर्मेन्टसँग हामी बातचित गरेको हुन्छौँ।